we grew up a little too fast. I miss the days that we chill and relax. Where did the time go? It all passed. Now I need to go back. I had no worries but always had plans. Only thing I did was pick at the trash. Now it's much harder to laugh. Hard to get up and then work on my craft. I need inspiration. Don't need no validation. No more medication. Just try some meditating. I don't need you to save me. Feel like all of you hate me. Everything's been so hard. दिदीहरूलाई डरै छैन कि ज्यानको अब जतिखेर नि आयो अब एउटा राइडर आयो प्रदीप राइडर आहा अब उसले अब हेरे यस्तो टर्निङमा ओभरटेक गरिन्छ सियोरो उसलाई मतलब छैन कि अब राइडर त्यसले यो साधन त जहाँको त्यही ठ्याक ठ्याक रोकिदिन्छ हामीले यहाँ रोक्यो भने 500 मिटर तल पुग्छ यी अब गाडीवालाहरू के गर्छ यार रिस उठ्ने यार देखिरहेछ देख्दा त्योहरू त नि ल झर्ना आयो ओए झर्ना रोक भनेको हामी चाहिँ यो झर्ना जान लाग्यो है यहीँ रोकिदिउँ अब यसो ल अमित राइडर अमितले राइड गरेर रहेछ ओ माम डर लाउने गरेर नगर्ने यार ओए अमित सही हो अति दामी भइरहेछ हाम्रो राइड होइन आजको अनि यस्तै हो केटाहरूले चलाउँदा चाहिँ आज मैले अति स्लो चलाइरहेको यो भएर होइन ल ओए यो बाटो ओए प्रमेश यहाँबाट यो साइको अब उहाँ पुगिसकेछ म त यो रबरले गरेर धन्दै चिप्लेको यार अहिले चाहिँ हामी झर्नामा गएर यो झर्नाबाट फर्किनु लाग्यो होइन अनि मेरो पन्जा हो यार खै मलाई थाहा छैन ग्लोभ्स हो कि पन्जा होइन के हो रे भन त ग्लोभ्स थाहा छैन भने हामी कोल्याप्स अब त्यस पछाडि हामी यहाँबाट फर्किनु लाग्यो अब यहाँबाट सिधै हामी जाने भनेको चाहिँ मनोकामना मिल्यो भने चाहिँ जाने प्लान छ मिलेन भने चाहिँ सिधै हुन्छ अनि काठमाडौँ जाने हो अब त्यही हामी 10 बजे 11 बजे काठमाडौँ पुग्नु पर्ने हो खासमा तर अब केटाहरूसँग निस्किसकेपछि यस्तै हो हालत हुन्छ नि कति बेला कहाँ पुऱ्याउँछ आइडन्नु धन्दै गोप्रो झऱ्यो क्या भन्नु मान्छे झरेको धेरै कुदाउनु हुन्न यो बाइक भेटेपछि चाहिँ फेरि मलाई डेन्जर कुदाउनु मन लाग्छ तर कुदाउनु हुन्न यार बिन्दास यत्तिकै रफ्तार जाने रफ्तार होइन चिलमा जाने के काठमाडौँ राइड विथ केटाहरू होइन जसले गर्दा चाहिँ अब रमाइलो नि छुट्टै हुन्छ केटाहरूसँग आइसकेपछि वहाँ गएर चाहिँ आफ्नो काम छ होइन अब डिस्ट्रिब्युट हुनुपर्छ होला वहाँ गएपछि चाहिँ अब को हुन्छ होइन मिलेर दुई जना चाहिँ हिँड्नुपर्छ अनि सो फर्स्टमा काम के छ भन्दाखेरि चाहिँ सोनी सप जानु छ होइन क्यामेरा सप जानु छ अनि त्यहाँनिर क्यामेरा सप गएर अनि क्यामेरा हल्का देखाउनु छ अनि नागरिक उड्डयन मन्त्रालय जानु छ अनि त्यस पछाडि त्यहाँ गएर ड्रोन दर्ता गर्नु छ होइन अनि त्यस पछाडि चाहिँ देन
त्यस पछाडि त अब के हुन्छ हेरौँ होइन अनि कता कता घुम्न गइन्छ आई डोन्ट नो वी डोन्ट नो किनकि यो अनप्लान ट्रिप जस्तै हो यो चाहिँ प्लान त गरिरहेको थियो तर काठमाडौँसम्मको मात्र प्लान गरिरहेको थियो तर अब त्यहाँभन्दा बाहिरको चाहिँ अनप्लान नै भयो नि त सो के गरेर चाहिँ यसले हेलमेट तर यो हेलमेट लाउँदा कस्तो कम्फर्टेबल फिल भएको यार त्यसले त बाइक पायो भने रेन्जर कुदाउने हो कि के हो मैले बुझ्नै नसकेको कुरा सब खतरा खुत्रुक बाटो मात्र छ यार अलि राम्रो बाटो हुनु नि यसको एउटा राम्रो सिटीबाट अर्को राम्रो सिटी जाने राजधानी जाने बाटो चाहिँ यस्तो छ क्या होइन अब त्यो गाउँबाट राजधानी आउने बाटो त अब कस्तो होला जस्ट इमेजिन हुन्छ नि केटाहरूले कस्तो कुदा रहेछ अब म यत्तिकै कुदा रहेछ तर अब हरन हान्दै कुदा किन हो आई डोन्ट नो हजुर हजुर खाम न त ल जहाँ बसेर खाए नि हुन्छ म त रेडी हो जहाँ बसेर खाए नि अब यहाँ हामी खाना खाने हो यो चाहिँ मलेखु आयो हामी अहिले अनि यहाँ खाना खाम अनि त्यस पछाडि जाऊँ मलेखु नि कस्तो दामी नै रहेछ ल वेलकम टु हाइवे गार्डन रेस्टुरेन्ट रे Yes. Yes. राइड चाहिँ रमाइलो भइरहेछ साथीहरूसँग आउँदाखेरि अनि राइड किन रमाइलो भयो भन्दा त्यहाँको वातावरण पनि हेर्दै आछौँ हामी सबै हेर्दै आछौँ बाटोमा बस्दै खाँदै आछौँ सबैले रमाइलो गर्दै सक्ने हालिन्छ भन्नु सक भनेको गाडीको सक सक त नि फेरि त त्यो त्यहाँ सकै अड्के जस्तो भइरहेको थियो अहिले त ठिक छ अनि रेनकोट लगाएर आछौँ धुलो हिलो पानीको टेन्सन छैन आनन्द छ जो 2 घन्टा उता खायो 1.5 घन्टा यता खायो 4 घन्टा हामीलाई ढिलो भयो भन्नु ढिलो त ढिलै भयो किनकि हामी बाटोमा घुम्दै आयौँ केही छैन ढिलो भयो नि अब फेरि भोलि पर्सि फोटो हेर्दा त रमाइलो हुन्छ नि त त्यही हो फाइनली हामी यहाँ पुगे थियो भनेर अनि खुसी चाहिँ केमा छ भन्दा केटाहरूले एकदम राम्रोसँग राइड गरिरहेछन् केही एकदम एकदम सबको राइड एकदम राम्रो छ सबैभन्दा राम्रो भनेको एकदम राइड राम्रो हुनु पऱ्यो पहिलो कुरो अनि त्यसपछि रमाइलो गर्ने होइन छिट्टै कुरा हो ठिक छ यत्तिकै जाने हो हामी ओभरटेक गर्दा पनि ध्यान दिने अब हिँड्दा त्यो धेरै स्पिड नलाने ठिक्क आफ्नो स्पिडमा अनि सँगै हिँड्ने सबै त्यो एकदम रमाइलो भइरहेको अब त्यही नै हो भन्नु पनि त्यति हो भन्नु पनि त्यति नै अनि अहिले चाहिँ अब हल्का पुगेपछि अब फोटो माछा मासु खाना खाँदैछौँ भन्दा नि खानेवाला छौँ है
आज चाहिँ एकदम रमाइलो चाहिँ धेरै रमाइलो भइरहेछ आज। रमाइलो चाहिँ किन भएको छ भन्दा यो चाहिँ हाम्रो एउटा सपना हो क्या, सपना हो यो साथीहरू मिलेर कतै बाहिर जाने लङ ड्राइभ ड्रिम भन्ने न ड्रिम। अब त्यही हो क्या, ड्रिम नै हो हाम्रो एउटा र आज पुरा भएको छ नि त, त्यही भएर पनि एकदम रमाइलो धेरै रमाइलो भइरहेछ। ठिक छ नि यो कुरा। अमित तपाईँ याद छ हामी काठमाडौँ आउने भनेको कहिलेदेखिको प्लान हो? तिनीहरूलाई याद छ? यत्रो 6 महिना रे होइन, खासमा म फर्स्ट इयर पढ्ने बेला हो क्या अमितले ल तर म काठमाडौँ जाने भनेर होइन भनेको। खास किन नआएको थाहा तँ पो फर्स्ट इयर पढिस्, म पढिनँ नि त त्यही भएर। म लास्ट इयर पढेको भएर भन्न उठाउनु भयो। त अनि उस थाहा तँलाई प्रदीप एउटा कुरा थाहा भन्न थाहा छैन? हामी 9 दशकमै पढेको होइन कि भन्न थाहा छैन? थाहा ल भन्न मलाई थाहा छैन कि तँलाई थाहा भनेर सोधेको। म त जिस्केको होला भनेको साथी भने जिस्केको होला भनेको साथी भन्दा मैले त हाफ पनि थाहा छैन यार, तर यसले पारे होला त्यो चुपो लाग्यो खानै नपारे जे पारेको के भन्यो भाइ नजिक त भन्ने एउटा कस्तो उत्तल पारेको ठ्याक्कै अचार आउने बित्तिकै कि फेरि एकछिनपछि भने मैले पारे जस्तो हुन्थ्यो खाना छोड्दै त भिडियो सिडियो सकाली खाना त्यही खाना ल्याइदिउँ न। मैले चाइना बोलेको यसले नेपालीमा ट्रान्सलेट गर्छ। ट्रान्सलेट गर्छु सुन है, तिमी कति राम्रो हो फेस पनि देखाउ न। चेन्ज यो ट्रान्सलेट ल्याङ्ग्वेज चेन्ज गर्छु यस्तो राम्रो मान्छेको फेस देखाउ न। है त प्रमेश गाह्रो त भएन नि। ल हामी चाहिँ अब खाना खाएर मलेखीबाट पोखरातिर सरी हाम्रो आफ्नै पोखरा सम्झिरहेको रहेछ। हामी काठमाडौँतिर जाँदै हो। अनि त्यस पछाडि फेरि मैले अहिले बुलेट राइड हान्यो। के भन्छ के भने त्यसले? अनि त्यस पछाडि मेरो पछाडि अमित बस्यो अहिले। अमितलाई चाहिँ झोला बोक्दा बोक्दा लास्ट गाह्रो भयो, तर मेरो अति धेरै सामान छ। मेरो अफिसै यहीँ आए जस्तो भयो। एउटा उस ल्याएन मोनिटर मात्र, अरू सब यहीँ लिएर आऊ, गिम्बलहरू सब लिएर आऊ। अनि सो त्यही भएर नि भारी छ होइन। लाइट पनि लिएर आएन, तर फ्ल्यास लिएर आऊ के फोटो खिच्न त पऱ्यो नि त। केटाहरूलाई बोकायो केही नै हुन्न, भोलि उनीहरूकै फोटो खिच्ने हो डल्लै होइन। फेरि अमितले त मेरो आइफोन छैन भन्ला यार।